मधेतराईकै प्रतिनिधि आवाज स्लोगनका साथ बाराको निजगढबाट प्रसारित यहाँको पहिलो सामुदायिक रेडियो रेडियो मधेतराईको आफ्नै समाचारमूलक प्रस्तुति मधेतराई हालचालमा अबदेखि व्यावसायिक संवाद प्रसारण गरिने भएको छ। बिहान र साँझ 5:30 बजे प्रसारण हुने मधेतराई हालचालमा व्यावसायिक प्रवर्धनका लागि व्यावसायिक संवाद स्तम्भ सुरु गरिएको रेडियो मधेतराईका समाचार प्रमुख महेश्वर अधिकारीले बताउनु भएको छ। व्यावसायिक संवादमा व्यवसायीसँग आर्थिक व्यवसाय र सामाजिक उत्तरदायित्वको विषयमा अन्तर्वार्ता प्रस्तुत गरिने प्रमुख अधिकारीले जानकारी दिनुभएको छ। मध्यतराई हालचालमा अबको पालो व्यावसायिक संवादको आजको व्यावसायिक संवादमा हुनुहुन्छ अवतार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अजय लामा। अध्यक्ष लामासँग कुरा गर्दै हुनुहुन्छ समाचार प्रमुख महेश्वर अधिकारी। तपाईँलाई व्यावसायिक संवादमा स्वागत छ। धन्यवाद। तपाईँको संस्थाको परिचय दिनुहोस् न। मेरो संस्था अवतार बचत तथा ऋणकारी संस्था लिमिटेड निजगढ नाफा 8 अवस्थित छ। यो संस्थाले अहिलेसम्म के काम गर्दै आएको छ? यो संस्थाले अहिलेसम्म हाम्रो यो स्थापना कालदेखि अहिलेसम्म सामाजिक उत्तरदायित्वको निमित्त हामीले विभिन्न समाजमा आफूले गरेका उत्कृष्टहरूलाई एउटा सामाजिक अवार्ड भनेर हामीले अवतार अवार्ड भनेर दिँदै गरेका आएको थियौँ। जसमा हामीले पहिलो वर्ष हामीले यहाँ एउटा हाम्रो शेर सदस्य चतुर्भुज तिमल सिन्हा, त्यसपछि समाजमा धेरै ठाउँमा उसले आफ्नो योगदान गरेको कारणले हामीले चाहिँ साधारण सभा पारेर उहाँलाई चाहिँ एउटा अवतार सामाजिक अवार्ड भनेर प्रदान गरे। त्यसपछि हाम्रो 12 प्रथम वन पर्यावरण क्षेत्रमा उत्कृष्ट वन उपभोक्ता समिति जन ज्योति वन उपभोक्ता समिति जसको अध्यक्ष गणेश बहादुर कार्की हुनुहुन्थ्यो, त्यसै गरी हामीले गत वर्ष 73 साधारण सभामा चाहिँ उयो सामुदायिकमा उत्कृष्ट विद्यालय श्री गौरीशङ्कर उच्च मावि 7 इङ्ग्लिस मिडियमबाट उत्कृष्ट नतिजा हासिल गर्ने SLC उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालयले हामीले गत वर्ष सम्मान गरेका थियौँ। जगतमा चाहिँ हामीले विभिन्न स्कुलमा जुन स्कुलको आयोजित नभएको कारणले हामीले चाहिँ वर्षनी साधारण सभाको उसमा पारेर तम्पुलको निमावि स्कुललाई, त्यसै गरी सिङ्गलको स्कुललाई, अनि यसपछि माथि वडा नम्बर 4 अवस्थित स्कुललाई, प्राइभेट स्कुललाई हामीले वर्षनी खेलकुद सामग्री वितरण गर्दै आएका छौँ। र साथसाथै हाम्रो साधारण सभामा चाहिँ हामीले निजगढमा रहेका आफ्नो सेवा सदस्य बाहेक पनि वृद्धहरूलाई हामीले एउटा वृद्ध भत्ता स्वरूप साधारण सभामा दिने र जसको लागि चाहिँ हामी एउटा लौरो उहाँलाई प्रदान गर्दै आएका छौँ। अनि हाम्रो चाहिँ यो अवतारले चाहिँ वर्षेनी वार्षिक खेलकुद कार्यक्रम अन्तर्गत विजयादशमीको शुभ उपलक्ष्यमा पारेर वर्षेनी हामीले खुल्ला दौड अवतार खुल्ला दौड प्रतियोगिता गर्ने गरेका छौँ। जसमा चाहिँ हामीले यसपालि गत वर्ष खुल्ला दौड प्रतियोगिता, यस वर्ष चाहिँ अन्तर्विद्यालय निजगढ नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयभित्रका छात्राहरूलाई हामीले खुल्ला दौड प्रतियोगिता गर्दै आइरहेका छौँ। यो तपाईँको संस्थाको अवस्था के छ? संस्थाको अवस्था हामीले स्थापना कालदेखि अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले अहिलेसम्म धेरै नै प्रगति गरेको जस्तो मलाई लागिरहेको छ। किनभने सुरुमा हामीले 12-13 लाख सेयर पुँजीबाट सुरु गरेको संस्था, अहिले आएर हामीले 60,93,000 सेयर पुँजी बनाएको छौँ। त्यसै गरी हामीले अहिलेसम्म हाम्रो कारोबार लगभग अब आउने पौष 8 हुन गइरहेको उसमा के अरे उसको साधारण सभामा चाहिँ हामीले कम्तीमा लगभग यो असारसम्मको कारोबारमा हामीले 7.5 करोडको कारोबार गरेका छौँ। जसमा हामीले ऋण लगानी 6 करोड लगभग ऋण लगानी गरेका छौँ। अनि बचतमा हामीले गत वर्षभन्दा यसपालि 100 करोड जति बचत निक्षेप सङ्कलन गर्न सक्षम भएका छौँ। त्यसै गरी हाम्रो ऋण विभिन्न ऋण लगानीहरूमा चाहिँ अब विभिन्न शीर्षकहरू छन्, त्यसमा चाहिँ सुलभ सस्तो ब्याजदरमा 14%देखि 17%को बिचमा हामीले ऋण लगानी गरेका छौँ। त्यसमा चाहिँ विभिन्न हाम्रो यो हायर पर्चेस कर्जा, कृषि कर्जा, शिक्षा कर्जा, अनि व्यावसायिक कर्जामा हामीले ऋण लगानी गरेका छौँ। त्यसरी युवा स्वरोजगार कोषबाट पनि हामीले ऋण लिएर विभिन्न युवाहरूलाई उद्यम व्यवसायमा हामीले लगानी गरेका छौँ। जसमा चाहिँ हामीले अब च्याउ खेती, थाङ्का पेन्टिङ, यो टेम्पो अटो टेम्पोमा लगानी, त्यसै गरी केरा खेतीमा लगानी, बङ्गुर पालनमा लगानी, विभिन्न शीर्षकमा हामीले चाहिँ यसबारेमा संस्थाले चाहिँ धेरै किसिमका ठाउँहरूमा र हाम्रो संस्थाको क्षेत्रहरूमा चाहिँ हामीले जुन जितपुर सिमा नगर उपमहानगरपालिकाको वडा नम्बर 16 हाम्रो त्यसमा कार्यक्षेत्र यो टाङ्गे बस्ती पनि रहेको छ, यसै गरी अन्य त सबै निजगढ नगरपालिकाभित्रै, र स्पेसली यस वर्षदेखि चाहिँ हामीले भरतगञ्ज साबिक गाविस भरतगञ्ज सिङ्गलमा निजगढ नगरपालिका अहिले 1-3 हामीले पनि कार्य विस्तार गरेका छौँ। र संस्थाले चाहिँ त्यो सँगसँगै आफ्नो संस्थाभित्र रिमिटान्सको कारोबार, जहाँ चाहिँ हामीले देश विदेशबाट आउने या यहाँबाट पठाउने त्यो सुविधा पनि हामीले गरेका छौँ। तपाईँलाई समय र संवेदको लागि धन्यवाद। धन्यवाद।